हिजो मात्र मैले एउटा भिडियो अपलोड गरेको थिएँ साथीहरू, सायद तपाईँहरूले हेर्नुभयो या भएन। त्यहाँ मैले भनेको थिएँ कि अब अध्यापन अनुमति पत्रको परीक्षा वस्तुगत परीक्षा मात्र बनाइनेछ, पाठ्यक्रम चेन्ज हुनेछ भनेर मैले भिडियो अपलोड गरेको थिएँ। र आज मात्रै चाहिँ मैले त्यसको नयाँ भिडियो लिएर आएको छु। आएको निर्णय आज मात्रै निर्णय भएको छ। 2078 साल 12 महिना 2 गते चाहिँ नेपाल सरकार शिक्षक सेवा आयोगको निर्णय अनुसार माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम चाहिँ परिवर्तन भएर आएको छ। र आजको भिडियोमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु के विषयवस्तु समावेश गरिएको छ, कस्तो कस्तो विषयवस्तु समावेश गरिएको छ, कस्तो खाले पाठ्यक्रम बनाइएको छ, त्यसको बारेमा जानकारी दिनेछु। भिडियो अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। भन्दै सुरु गरौँ साथीहरू आजको यो एकदमै महत्त्वपूर्ण विषयवस्तु। पाठ्य विषयवस्तु यस प्रकार रहेको छ, पाठ्यक्रम यस प्रकार रहेको छ। म तपाईहरुलाई जानकारी दिँदैछु। खण्ड क मा सामान्य शिक्षा राखिएको छ, जसमध्ये 3.1 भनिएको छ, जसमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका सिद्धान्त र नीतिहरू पढ्नुपर्नेछ। नेपालको शैक्षिक इतिहास, त्यस्तै विद्यालय शिक्षाको संरचना प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू माध्यमिक तहको मात्रै, किनकि यो माध्यमिक तहको पाठ्यक्रम हो। शिक्षा ऐन 2028 मा संशोधनसहित तथा शिक्षक नियमावली 2059, त्यस्तै शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2057 तथा नियमावली 2077, त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074, जसमध्ये चाहिँ तपाईहरुले शिक्षासँग सम्बन्धित मात्र पढ्नुपर्नेछ। त्यस्तै राष्ट्रिय शिक्षा नीति 2076, जसमध्ये विद्यालय शिक्षा नीति मात्र पढ्नुपर्ने। त्यस्तै तपाईहरुको इन्चुन घोषणा र दिगो विकास लक्ष्य कार्य ढाँचा, त्यस्तै संघीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन भनेर 3.1 मा यति पढ्नुपर्नेछ। त्यसपछाडि अर्को तपाईहरुको शिक्षामा नवीनतम चिन्तन भन्ने पढ्नुपर्नेछ। र शिक्षामा नवीनतम चिन्तन मध्ये समावेशी शिक्षा, त्यस्तै बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, त्यस्तै शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षा अन्तर्गत रहेर पढ्नुपर्नेछ। त्यस्तै प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा अन्तर्गत पनि पढ्नुपर्ने। र जीवनोपयोगी शिक्षा र सामान्य व्यावसायिक शिक्षा, त्यस्तै शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, त्यस्तै स्व-अध्ययन सङ्कटमा शिक्षा व्यवस्थापन र सिकाइ तपाईहरुले शिक्षामा नवीनतम चिन्तनको विषयवस्तुभित्र पढ्नुपर्ने। त्यस्तै तपाईले अर्को पढ्नुपर्ने चाहिँ सिकाइ र बाल मनोविज्ञान। सिकाइ र बाल मनोविज्ञान अन्तर्गत पनि तपाईहरुले सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारहरू, संज्ञानात्मक निर्माणवाद र सामाजिक निर्माणवाद, त्यस्तै बाल मनोविज्ञानको अवधारणा, त्यस्तै युवावस्था र किशोरावस्थाका बालबालिकाको विकासमा देखा पर्ने विशेषता र सिकाइ, त्यस्तै सिकाइमा परपर्ने तत्त्वहरू जस्तै उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, स्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइको बारेमा पनि पढ्नुपर्ने। त्यस्तै सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो को अनुरूप शिक्षणको बारेमा तपाईहरुले पढ्नुपर्नेछ। त्यस्तै अर्को चौथो नम्बरमा चाहिँ विद्यालय समुदाय सम्बन्धको बारेमा पढ्नुपर्नेछ। विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहेको, त्यस्तै विद्यालय समुदाय सम्बन्ध र समुदाय विभागको बीचको दायित्व, त्यस्तै विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, त्यस्तै विद्यालयको सिकाइमा समुदाय परिचालन, त्यस्तै विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन पढ्नुपर्ने। विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत रहेर पढ्नुपर्ने। त्यस्तै विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाईको बारेमा पढ्नुपर्ने। त्यस्तै शिक्षाको विकासमा शिक्षक पेशागत समृद्ध संस्थाको भूमिका पढ्नुपर्ने। त्यस्तै पाँचौं नम्बरमा चाहिँ तपाईहरुले शिक्षकको पेशागत दक्षता विकास अन्तर्गत पनि केही कुराहरू तपाईहरुले पढ्नुपर्ने देखिन्छ। शिक्षकको पेशागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, त्यस्तै शिक्षकका सक्षमताहरू, त्यस्तै अर्को शिक्षक पेशागत विकासको वर्तमान अवस्था र व्यवस्था स्वरूप,
त्यस्तै शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, त्यस्तै विद्यालय सिकाइ सङ्गठनका रूपमा विकास, त्यस्तै अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य के रहेको छ यसको बारेमा पनि पढ्नुपर्ने, शिक्षकको नैतिक मूल्य मान्यता उत्तरदायित्व र तिनको परिचालना बारेमा पढ्नुपर्ने, त्यस्तै स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन सुपरिवेक्षण तथा पेसागत विकासमा सहयोगको बारेमा पनि पढ्नुपर्ने देखिन्छ। त्यस्तै अर्को तपाईँहरूको गुणस्तरीय शिक्षाको बारेमा पनि पढ्नुपर्ने देखिन्छ। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा र विशेषता, त्यस्तै गुणस्तरीय शिक्षामा प्रचलित मापदण्ड र सूचकहरू, त्यस्तै विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, त्यस्तै विद्यालय कार्य सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदन र तिनका प्रमुख सिफारिसहरू पनि पढ्नुपर्ने, त्यस्तै विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपलब्धिहरू, गुणस्तरीय शिक्षाको विकास, शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको बारेमा पढ्नुपर्ने। तपाईँहरू सबैबाट चाहिँ वस्तुगत प्रश्नहरू मात्रै आउने हुन्। त्यस्तै त्यस पछाडि चाहिँ तपाईँहरूको यी त भए खण्ड क का कुराहरू। अब खण्ड खमा चाहिँ तपाईँहरूले शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाको बारेमा पढ्नुपर्ने छ, जसमध्ये 3.7मा चाहिँ शैक्षिक सुशासन र नेतृत्वको बारेमा पढ्नुपर्ने, त्यस्तै शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, त्यस्तै शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, त्यस्तै समूह परिचालन सम्बन्धी सिप, त्यस्तै शैक्षिक नेतृत्व र दीर्घकालीन सोच एवं सृजनात्मकतामा रहेर अध्ययन गर्नुपर्ने, त्यस्तै कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजनाको बारेमा पढ्नुपर्ने। तपाईँहरूलाई त थाहै नै छ कक्षा कोठा व्यवस्थापनको बारेमा र शैक्षणिक योजनाको बारेमा तपाईँले पढ्नुपर्ने छ। त्यस्तै सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, तथा अतिरिक्त कार्यकलाप योजना तथा व्यवस्थापन चाहिँ कक्षा कोठाको व्यवस्थापन र शैक्षिक योजना अन्तर्गत रहेर तपाईँहरूले पढ्नुपर्ने देखिन्छ। त्यस्तै अर्को पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको बारेमा पढ्नुपर्ने छ, जस अन्तर्गत तपाईँहरूले पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रम अध्ययन, त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076को बारेमा पनि पढ्नुपर्ने, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, त्यस्तै पाठ्यक्रममा आधारित शिक्षण सिकाइहरू पढ्नुपर्ने, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, पाठ्यपुस्तकको अवधारणा र प्रयोग, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी उपयोग, त्यस्तै पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, पोसाक र भण्डारण, त्यस्तै पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोगको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने देखियो। त्यस्तै शिक्षण विधि र शैक्षणिक प्रक्रियाको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने रहेछ, जस अन्तर्गत विभिन्न कुराहरू यहाँ पढ्नुपर्ने देखिन्छ। यसको बारेमा म डिटेलमा नगइकन तपाईँहरूलाई PDF उपलब्ध गराउनेछु, त्यहाँबाट पक्कै पनि हेर्न सक्नुहुनेछ। त्यस्तै विद्यार्थी मूल्याङ्कनको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने देखिन्छ। मूल्याङ्कनको अवधारणा, उद्देश्य, महत्त्व, त्यस्तै विद्यालयमा लेटर ग्रेडिङ पद्धतिको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने छ र परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू के छन् त भन्ने बारेमा पनि तपाईँहरूले अध्ययन गर्नु। त्यस्तै नतिजा विश्लेषण र यसको उपयोग, शिक्षणमा तपाईँहरूको निरन्तर मूल्याङ्कन प्रणाली र यसको प्रयोग, शिक्षक निर्मित परीक्षाको वैधता र विश्वसनीयता, विद्यालय तहमा दिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, त्यस्तै विद्यार्थी मूल्याङ्कनमा अभ्यासहरू बारेमा पनि पढ्नुपर्ने। त्यस्तै शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, जसमध्ये अनुसन्धान, परिचय, उद्देश्य, प्रकार र अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा र प्रयोग, त्यस्तै कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याहरूको पहिचान, प्राप्त तथ्याङ्क तथा नीतिको विश्लेषण र प्रतिवेदनको तयारी, त्यस्तै घटना अध्ययन, परिचय प्रक्रिया र प्रतिवेदन, कार्यमूलक अनुसन्धान र घटना अध्ययनबीच भिन्नता के छ त्यसको बारेमा तपाईँहरूले पढ्नुपर्ने छ। त्यस्तै सूचना तथा सञ्चार प्रविधि अन्तर्गत रहेर तपाईँहरूले शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र उपयोग, परिचय, महत्त्व र चुनौती पढ्नुपर्ने छ। शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग,
कम्प्युटरमा अफिस प्याकेज कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण सम्प्रेषण र प्रयोग र एकीकृत सूचना प्रणालीमा इएमआइएस जो चाहिँ विद्यालयको सम्पूर्ण डाटा भण्डारण गर्ने आइइएमएस बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने देखियो। र त्यस्तै बिल्कुलै नयाँ चाहिँ तपाईँहरूलाई एउटा नयाँ आइक्यू पनि अहिले समावेश गरिदिएको छ साथीहरू। कसमा कति पूर्णाङ्क भन्ने चाहिँ म अन्तिममा छलफल गर्नेछु, जसमा आइक्यू पनि राखेको छ। सामान्य बौद्धिक परीक्षण जसमा शाब्दिक बौद्धिक परीक्षण, त्यस पछाडि शब्द ज्ञान र परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात र नाफा र नोक्सान गरी आइक्यूमा चाहिँ 1 2 3 4 5 6 7 8 9वटा टपिक चाहिँ तपाईँहरूले आइक्यूमा पढ्नुपर्ने देखिन्छ। यो त भयो साथीहरू तपाईँहरूको पाठ्यक्रममा के वस्तुहरू समावेश गरिएको छ भन्ने बारेमा। अब लागौँ साथीहरू मेन पोइन्टतर्फ। हामीलाई कुन ठाउँबाट कतिवटा प्रश्नहरू सोध्ने भन्ने बारेमा पनि तपाईँहरूलाई म जानकारी दिन्छु है त। हामीलाई कहाँबाट कतिवटा प्रश्नहरू सोध्नेछ भन्ने बारेमा। र तपाईँहरूलाई यहाँ चाहिँ प्रश्नहरू 3 क्याटेगोरीमा राखिएको छ। ज्ञान तथा बोध तह, सिपको प्रयोग तह, उच्च दक्षता तह, अर्थात् लेभल आई, लेभल आइआई र लेभल आइआईमा गरेर 3 तहमा तपाईँहरूलाई परीक्षा वर्गीकरण गरेको छ प्रश्नहरू। अब कुन खण्डबाट तपाईँहरूले कतिवटा प्रश्न सोध्छ भन्ने बारेमा जानकारी लिउँ है त। पहिलो नम्बरमा खण्ड क सामान्य शिक्षाबाट नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत रहेर ज्ञान तथा बोध तहबाट 2वटा प्रश्न, सिपको प्रयोग तहबाट चाहिँ एउटा प्रश्न र उच्च दक्षता तहबाट एउटा प्रश्न, अर्थात् लेभल आईबाट 2वटा प्रश्न, लेभल आइआईबाट एउटा प्रश्न र लेभल आइआईआईबाट एउटा प्रश्न गरेर जम्मा 4वटा प्रश्न चाहिँ नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट सोधिनेछ। त्यस्तै शिक्षामा नवीनतम चिन्तनबाट पनि लेभल आईको 2वटा क्वेसन, लेभल आइआईको एउटा र लेभल आइआईआईको एउटा क्वेसन। त्यस्तै सिकाइ र बाल मनोविज्ञानबाट एउटा प्रश्न, एउटा सबै तहबाट एउटा प्रश्न गरेर जम्मा 7वटा प्रश्न सोधिनेछ। जस्तै शिक्षामा नवीनतम चिन्तन र सिकाइ र बाल मनोविज्ञान अन्तर्गत रहेर तपाईँहरूको 3वटा चाहिँ लेभल आईको प्रश्न र 4वटा चाहिँ लेभल दुईवटा लेभल आइआईको प्रश्न र 2वटा लेभल 3rdको प्रश्न गरेर 7वटा प्रश्न चाहिँ शिक्षामा नवीनतम चिन्तन र सिकाइ र बाल मनोविज्ञानबाट सोधिनेछ। त्यसपछि विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट लेभल आईको एउटा प्रश्न, लेभल आइआईको पनि एउटा प्रश्न र लेभल आइआईआईको एउटा प्रश्न गरी जम्मा 3वटा प्रश्न विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट सोधिनेछ। त्यस्तै 5औँमा शिक्षकको पेशागत दक्षताबाट लेभल आईको एउटा प्रश्न, लेभल आइआईको एउटा प्रश्न र लेभल आइआईआईको एउटा प्रश्न गरी जम्मा 3वटा प्रश्न शिक्षकको पेशागत दक्षता र विकासबाट सोधिनेछ। त्यस पछाडि 6औँ गुणस्तरीय शिक्षाबाट तपाईँहरूलाई लेभल आईको एउटा प्रश्न, लेभल आइआईको एउटा प्रश्न र लेभल आइआईआईको एउटा प्रश्न गरी जम्मा 3वटा प्रश्न तपाईँहरूलाई सोधिनेछ। खण्ड कबाट चाहिँ तपाईँहरूको 3 3 3 3 9 4 13 7 13 7 20वटा प्रश्न चाहिँ तपाईँहरूलाई खण्ड कबाट 20वटा प्रश्न सोधिनेछ। 20वटा प्रश्न तपाईँहरूलाई नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षामा नवीनतम चिन्तन, सिकाइ र बाल मनोविज्ञान, त्यस्तै विद्यालय समुदाय सम्बन्ध र शैक्षिक योजना, शिक्षकको पेशागत दक्षता विकास र गुणस्तरीय शिक्षा 6वटा टपिकबाट तपाईँहरूलाई टोटल 20वटा प्रश्नहरू सोधिनेछ। त्यस्तै खण्ड खमा चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत रहेर शैक्षिक सुशासन र नेतृत्वबाट एउटा लेभल आईको क्वेसन, 2वटा चाहिँ लेभल आइआईको क्वेसन र एउटा लेभल आइआईआईको क्वेसन गरेर 4वटा क्वेसन। त्यस्तै कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाबाट लेभल आईको 2वटा क्वेसन, लेभल आइआईको एउटा क्वेसन र लेभल आइआईआईको एउटा क्वेसन गरेर जम्मा 4वटा क्वेसन, 4 4 8वटा क्वेसन चाहिँ तपाईँहरूको शैक्षिक सुशासन र नेतृत्व र कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजनाबाट सोधिनेछ। त्यस्तै पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 2वटा लेभल आईको क्वेसन, एउटा लेभल आइआईको क्वेसन र एउटा लेभल आइआईआईको क्वेसन गरेर 4वटा प्रश्न सोधिनेछ। त्यस्तै शिक्षण विधि र शैक्षिक प्रक्रिया र विद्यार्थी मूल्याङ्कन अन्तर्गत रहेर चाहिँ 4वटा लेभल आईको क्वेसन, 2वटा लेभल आइआईको क्वेसन र
3वटा चाहिँ लेभल आईको क्वेसन गरी जम्मा 9वटा प्रश्नहरू सोधिनेछ। त्यस्तै शिक्षामा अनुसन्धान र प्रयोगबाट सबैबाट एक एकवटा क्वेसन अर्थात् लेभल आईआई र आईआईआईबाट एक एकवटा क्वेसन गरेर 3वटा प्रश्नहरू सोधिनेछ। त्यस्तै सूचना तथा सञ्चार प्रविधिबाट सबै लेभलबाट एउटा एउटा प्रश्न जस्तै लेभल आईबाट 1, आईआईबाट 1 र आईआईआईबाट 1 गरी 3वटा प्रश्न सोधिनेछ। र सामान्य बौद्धिक परीक्षणबाट लेभल आईको एउटा, लेभल आईआईको एउटा र लेभल आईआईको पनि एउटा गरेर जम्मा 3वटा प्रश्न तपाईलाई सोधिनेछ। र स्पष्ट के छ भन्दा तपाईहरुलाई आईक्यूबाट जम्मा 3वटा प्रश्न जसको अङ्कभार चाहिँ 6 हुने गरी सोधिनेछ। र अन्तर्गत तपाईहरुलाई लेभल आईको 20वटा प्रश्न र लेभल आईआईको 15वटा प्रश्न र लेभल आईआईआईको पनि 15वटा प्रश्न गरी जम्मा 50वटा प्रश्नहरू तपाईहरुलाई सोधिनेछ। द्रव्यष्टमा पनि हामी हेरौँ के छ, परीक्षा प्रणाली वस्तुगत हुनेछ है, वस्तुगत हुनेछ। वस्तुगत परीक्षा प्रति प्रश्न 2 अङ्कको दरले 50वटा प्रश्न यहाँबाट राखिनेछ। मैले चर्चा गरिसकेँ तपाईहरुलाई कुन विषयवस्तुबाट कस्तो प्रश्न, कतिवटा प्रश्न आउने भन्ने बारेमा। त्यस्तै वस्तुगत प्रश्नहरू तयार गर्दा प्रथम पत्र लेभल आई का 40%, द्वितीय पत्र लेभल आईआई का 30% र लेभल तृतीय का लागि 30% हुनेछ। यो भनेको कस्तो हो भन्दा जस्तै तपाईहरुको लेभल आईमा चाहिँ एकदम सटिक एन्सर एउटा मात्रै एन्सर भएको हुन्छ। जस्तै लेभल आईमा चाहिँ तपाईहरुको तल दिएका मध्ये कुन चाहिँ गलत छ अथवा कुन चाहिँ सही छ भन्ने प्रश्न हुन्छ। र लेभल आईआईमा भनेको चाहिँ तपाईहरुको जोडा मिलाउने खालका प्रश्नहरू चाहिँ समावेश गरिनेछ। त्यस्तै यस परीक्षाका लागि 1 घण्टा समय छुट्याइएको छ। त्यस्तै वस्तुगत वैकल्पिक प्रश्नको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 2 अङ्क प्राप्त गरिनेछ भनिएको छ। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू जुन तपाईहरुले शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, संविधान जुनसुकैमा पनि परीक्षा तोकको मितिभन्दा 3 महिना अगाडि गरिएको संशोधन, फेरबदल जति पनि कुराहरू छ त्यसबाट चाहिँ तपाईहरुलाई पक्कै पनि प्रश्नहरू सोधिनेछ। 3 महिनाभन्दा अगाडिको सोधिनेछ, जब 3 महिनाभन्दा कम टाइमको चाहिँ तपाईहरुलाई प्रश्न सोधिने छैन। र लास्टमा यो पाठ्यक्रम 2078 चैत 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ। र साथीहरू आजको यो भिडियो कस्तो लाग्यो र मेन कुरा त तपाईहरुलाई पाठ्यक्रम कस्तो लाग्यो, सजिलो अथवा गाह्रो कस्तो लाग्यो त्यसको बारेमा हामीलाई कमेन्ट गर्नुहोला। र अर्को कुरा, हाम्रो च्यानल अन्तर्गत रहेर जब तपाईहरुको विज्ञापन खुल्नेछ, विज्ञापन खुले लगत्तै हामी चाहिँ नमुना प्रश्न उत्तर सेटहरू लिएर आउनेछौँ है। माध्यमिक तहको लाइसेन्सको नमुना प्रश्नपत्र सेटहरू लिएर हामी आउनेछौँ, जुन चाहिँ पूर्ण पाठ्यक्रममा आधारित भएर नमुना प्रश्न उत्तर सेटहरू लिएर आउनेछौँ। कतिजना साथीहरू हुनुहुन्छ जसले नमुना सेटहरू चाहनुहुन्छ, हामीलाई कमेन्टमा यस लेखिदिनु होला अथवा म चाहन्छु भनेर लेखिदिनु होला। हामी चाहिँ त्यसको प्रत्येक दिन नभए पनि 2-3 दिनमा चाहिँ हामी यसको नमुना सेटहरू लिएर पक्कै पनि आउनेछौँ, जसको कारण तपाईहरुको अध्ययनमा केही भए पनि हेल्प पुग्नेछ भन्ने हाम्रो आशा रहेको छ। र बाँकी साथीहरू आजलाई भिडियो यति नै। भिडियोमा जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र बाँकी आउँदा भिडियोहरूमा फेरि यस्तै सामग्री लिएर पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।